हुन्छ आजको वचन हामी हेर्ने छौँ नि आज चाहिँ वचन नौलो छ तपाईँका सुतेका कामहरू आज उठ्नै छन् yes. मेन एउटा yes. कुरो के छ भन्दा मेरो प्रियहरू आज धेरै जस्तो विश्वासीको कामहरू सुति छ उनीहरूको शरीर पनि सुतिरहेको छ एउटा भाग सुतिरहेको हुन्छ जस्तै ढाड दुख्यो भने त ढाड सुतेको भन्नु पऱ्यो जब तपाईँको टाउको दुखेको छ छन् टाउको पनि सुतेको भन्नु पऱ्यो टाउको सुत्यो निदायो टाउकोले काम गरेन त्यही भएर तपाईँलाई दुख्न थाल्यो बुझ्नुभयो हातखुट्टो दुख्यो भने हातखुट्टो सुतेको रहेछ भन्ने बुझ्नु पऱ्यो अब त्यसलाई आज उठाउन पऱ्यो उठाउनको लागि के गर्नुपर्छ त भन्ने कुरा प्रश्न आउँछ तर हामी उठाउनको लागि के गर्नुपर्छ भन्दा पनि अलिकति हामी वचनलाई चाहिँ ऊ गर्नेछौँ मति अट्ठाइस अध्ययमा जानेछौँ पहिला अलिकति प्रभु प्रविशुकृष्ट हाम्रो लागि बौरी उठ्नुभएको कुरालाई हामी हेर्नेछौँ अनि त्यसपछि त्यही कुराबाट म तपाईँलाई अलिकति कुराहरू बुझाउनेछु सिकाउने छु बुझ्नुभयो भने पबुले काम गर्नुहुन्छ आइमेन गर्दिको मती 2800 देखि पर्दैनौं त पाउनुस् त एक जनाले सबदपछि साताको पहिलो दिन रिङ रि मुजालु हुन्छ मरियम मग्दलिनी र उन अरकी मरियम जिहानी आए अ ठुलु गयो किनकि परमप्रभुको एउटा टूट स्वर्गबाट सेतो थियो तिनको तीनको डरले ती पहरादारहरु थरथर कापेर मरे तुल्य भए अ तर स्वर्गदूतले ती स्त्रीलाई भने तिमीहरु नडराओ किनभने मलाई थाहा छ तिमीहरु क्रुसमा टागिनु भएको येशुला खोज्दै छौ अ उहाँ यहाँ हुनु हुन्न किनकि उहाँले भन्नु भए बमोजिम उहाँ जीवित भए उठ्नु भएको छ उहाँ जीवित भए उठ्नु भएको छ आऊ उहाँलाई राखिएको ठाउँ हेर अ ल पर्न छ अब यहाँनिर तपाईँहरूले हेर्दै गर्दा धेरै कुराहरू छन् मेरो प्रेयहरू प्रभु यशु क्रिस तपाईँको र मेरो लागि मर्नुभयो पहिलो कुरा म तपाईँलाई अलिकति एउटा दुईवटा कुरा बुझ सोध्छु अनि बुझाउँछु त्यसपछि यो कुरा कुरातिर जाउँला हामी है नम्बर वानमा प्रभु यसु क्रिस्ट तेस्रो दिनमा बौरी उठ्नुभयो हो कि होइन क्रुसमा मर्नुभयो क्रुसमा मरेर तेस्रो दिन बौरी उठ्नु सबैलाई थाहा मैले अस्ति पनि भनेको थिएँ क्या यो कुराहरू तैपनि म फेरि अहिले तपाईँलाई कतिको याद गर्नुभयो भन्ने कुरा तेस्रो दिन जब प्रवेश क्रिस बौडी उठ्नु दुई दिन कहाँ हुनुहुन्थ्यो भन्नु नबोल्ने दुई दिन कहाँ हुनु थियो पनि थाहा होला दुई दिन कहाँ हुनुहुन्थ्यो यसो थाहा छ कसैलाई हजुर चियानमा है रिज ठिक छ तपाईँ जे प्रवेश क्रिसलाई क्रुसमा जब उहाँ मर्नु भयो त्यसपछि कहाँ हुनुहुन्थ्यो कहाँ जानुभयो उहाँ चियानमा जानुभयो चियानमा गाडे कहाँ अरे राजेश भन्दै त नरकमा जानुभयो क्या कहाँ लेखेको छ पत्रुसले भन्छन् क्या जब गाडी नभए बौरी उठाउँदा अगाडि उहाँ नरकमा गएर प्रचार गर्नुभयो अरे क्या पातालमा गएर प्रचार गर्नुभयो अरे अँ यो कुरा सायद तपाईँलाई थाहा थिएन होला पत्रुसको पुस्तक तपाईँले पढ्नु पर्ने पहिलो पत्रुस दुई चाहिँ पत्र पढ्यो भने त भेटाउनुहुन्छ तपाईँले मजाले पढ्नुहोस् आज घर घर पढ्नुहोस् त त्यो पद खोजेर मलाई शनिबार भन्नु होला कहाँ रहेछ भनेर पत्रुसको पुस्तकमा पहिलो दोस्रो भन्दिनँ पढ्नुहोस् आफै ଯେମିତି ତମେ ଭଲ ଖୋଜୁ ତୋ ଭି ଆର୍କରା ପ୍ରବେଶ ବୌଡ଼ି ଉଠେ ପି ଚ ପ୍ରବେଶ କୌଡ଼ି ଉଠୁ ପର୍ଯ୍ୟନ୍ତ ଥା ତ ମରାସେ ପଛା ତ କୁରୁ ସକି ଥିବନ ଫେରି ବୌଡ଼ି ଉଠୁ ପର୍ଯ୍ୟନ୍ତ କାରଣ କେ ଥିବ ଥା କାଇ ବୌରୀ କଠୁ ଭଦି ବୌଡ଼ି ନ ଉଠି ଭାଇ ଆଧା ଭନ୍ତ ତେର ପରମେଶ୍ୱର ତ ମରିବ ଖାଇ ମରିବ ପରମେଶ୍ୱର ପୁଛ ତିମର ତ ମରେ ମରିବ ମରେ अझै पनि कति त्यस्तो कुरा हुन्छ अरे मरेको मरे भयो मरे तर हाम्रो येसु चाहिँ मरेर मरेको मरे भएको मरे भए सायद आज हामीले गर्ने प्रार्थनाहरू हामीले गर्ने भक्तिहरू जम्मै खेर जान्थ्यो हामीले बुझ्ने के अरे हामीले चाहिँ जुन परमेश्वरलाई पुकारेका छौँ उही परमेश्वर नै मरेको भयो नि त के अर्थ भएर त्यो कारणले आज जिउँदो हुनुभयो बौरी उठ्नुभयो अनि हामीले प्रार्थना गर्थ्यौँ प्रभु तपाईँ जिउँदो हुनुहुन्छ र मेरो प्रार्थना सुन्नुहुन्छ भन्छौँ नि कारण उहाँ जिउँदो भएको भएर क्या यदि उहाँ मरिरहेको थियो कसले सुन्ने हाम्रो प्रार्थना हो कि त्यही कारणले उहाँ बौडी उठ्नुभयो पहिलो कुरा यो छ अनि दोस्रो कुरा चाहिँ उहाँ मृत्युलाई जित्नु भएको हो क्या भएको अरे मृत्युलाई जित्नु भएको मृत्युमाथि उहाँले विजय प्राप्त गर्नुभएको मैले भन्न खोजेको उहाँले केही पनि बाँकी राख्नु भएन भने नि मैले अघि केही पनि बाँकी छोड्नु भएन क्या अब मरेर मरेको मरेको भएको भए एउटा हार हुन्थ्यो भन्ने कुरो त्यहाँ तर मरेर मरिराख्नु भएन तेस्रो दिनमा बौरी उठ्नु जब यसो क्रिस्लाई क्रुसमा टाङ्ग्ने बेला भएको थियो नि शैतानले नै त्यहाँको यहुदीहरूलाई चलाएको थियो यसलाई क्रुसमा टाङ्ग्नुहोस् यसलाई क्रुसमा टाङ्ग्नुहोस् भनेर यसो क्रिस्लाई क्रुसमा टाङ्ने व्यक्ति व्यक्ति होइन वास्तवमा शैतान हो किनभने उसले के चाहन्थ्यो भने परमेश्वरको जन हो कसरी हुन्छ यसलाई पर्छ भनेर चाहिँ मान्छेलाई उक्साएर यशु क्रिस्टलाई मार्न खोज्यो पहिला पनि धेरैचोटि मार्न खोज्यो कसैले ढुङ्गा हान्ने कसैले के हान्ने र तर भिड लहर भिडतिर लहर फालिदिनु कोसिस गरेँ तर यसो बाँचेर त्यहाँबाट निस्किनु भयो मेरो पिउहरू अनि त्यहाँबाट फेरि अहिले चाहिँ ढुङ्गा के अरे नमान्न नसकेर क्रुसमा टाङ्नु भनेर क्रुसमा सैतनले चाहिँ मार्यो त मारेको मारे दिनमा चाहिँ सैतन धेरै खुसी भयो क्या उसलाई लाग्यो मेरो प्लान सक्सेस भयो तर होइन हिजो हामीले गाउँदै थियो नि चिहानमा गाडे सबै भिडले छाडे अब यस्तो लाग्थ्यो सबै आशा मऱ्यो हिजो गाथ्यौँ गाथ कि छैन तपाईँहरूलाई पुरा हुँदै थियो स्वर्गको सिद्ध योजना अरे स्वर्गको एउटा योजना परमेश्वरको जुन योजना छ त्यो पुरा थियो कि वास्तवमा त्यहाँ अनि त्यही कारणले येसुक्रिस्मा मर्नुभयो सैतनलाई लाग्यो ला हा फाइनली मैले जितेँ अब मेरो राज्य हो भनेर चाहिँ चेला भएर डर देखाएर पनि डराएर लुकेका छन् तब तेस्रो दिन जब यसुक्रिस बौडी उठ्नु उठ्नुभयो नि अनि सैतन त्यसपछि रुन थाल्यो क्या आजसम्म पनि रोको रो छ कारण के छ भन्दा अब सैतनले चाहिँ मानिसहरूलाई भ्रममा पार्न पाएन सबैलाई नरकमा लान पाएन किनभने एउटा मुक्तिदाता आए त्यही कारणले सैतानले चाहिँ त्यो गर्यो मैले भन्न खोजेको तपाईँलाई आज इसु क्रिस जिउँदो उठ्नु बौरी उठ्नुभयो कारण तपाईँको र मेरो लागि मृत्युमाथि विजय हुनको लागि अनि अर्को कुरा के पनि छ भन्दा इसु क्रिस बौरी उठ्नुको पछि अर्को कुरा पनि के छ भन्दा यशु खिस बौरी उठ्नुभयो ताकि तपाईँ र म सदाकालको लागि अनन्तकालसम्म कालसम्म जसरी यीशुख्रिस अहिले पितासँग हुनुहुन्छ त्यसरी हामी पनि उहाँसँग गाँसिन सकौँ भनेर क्या आइमेन त्यही कारण मैले तपाईँलाई भन्न खोजेको अब तपाईँको काम चाहिँ जसरी आज सुतिरहेको छ नि येसु क्रिस्ले जुन कुराहरू पुरा गर्नुभयो जसरी परमेश्वरको एक एक आज्ञालाई नरग्जान पनि पछि हट्नु भएन सब पुरा गर्नु त्यसरी नै तपाईँले आज परमेश्वरको सबै कामलाई पुरा गर्न जरुरी छ जसरी यसुले भन्नुभयो सिद्धियो अब हामीले पनि अब परमेश्वरको पछि हिँडेर सब कामलाई सिधाउन सक्नुपर्छ क्या उहाँको आज्ञाहरूलाई पुरा गर्न सक्नुपर्छ तपाईँले भन्नुहुन्छ म मानिसै त हो कहीँ न काहीँ गल्ती त भइहाल्छ नि त्यही भएर यसो पनि मानिसै भएर आउनुभयो देखाउनुभयो म पनि मानिस हो मानिसको पुत्र मानिसको पुत्र मानिसको पुत्र मानिसको पुत्र मानिसको पुत्र मा पटक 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 मानिसको पुत्र मानिसको पुत्र किन भन्नुभयो त नि उहाँले म एउटा मानिस बनेर आएको छु म पनि शरीरमा छु म शरीरमा हुँदा यदि मैले पनि यस्तो गर्न सक्छु तिमीले पनि किन गर्न सक्दैनौ सक्दैनौरा मजाले सक्छौ भन्ने कुरालाई प्रुभ गर्नलाई उहाँ मानिस भएर शरीरमा आउनुभयो क्या हामीले यो कुरा बुझ्न जरुरी छ आम्मा मान्छे हो कहिले कहिले त झुट बोली हालिन्छ नि मान्छे हो कहिले कहिले त रिस उठेर मुहामा जे पाइ त्यो निस्किहाल्छ नि एकजना पास्टरले त्यही गर्नुहुन्छ मैले भने अब तपाईँको श्रीमतीले ते यदि त्यस्तो गर्नुहुन्छ भने प्राउमा ध्यान दिनु नि टाइममा झन् तपाईँले कराउन मिल्छ ओए त्यो तेरो पारा आँ यस्तो पर्दैन प्रार्थना गर्नु पर्दैन भन्न जति पनि मिल्छ भनेको अनि उहाँले हुन त हो कि भा बाबु उपवासको बेला यसले मलाई धेरै परीक्षामा पारी भन्नुभयो अनि किन के भएर अन्त खालि सङ्कै मात्र ल्याउँछ शङ्कै मात्र ल्याउँछ ए गुनगुनाको गुनगुना ए के भन्छ घरि के भन्छ मैले भन्छ ठिकै छ के भएन तपाईँले कराउनु त मिल्यो नि त यस्तो नगर उस्तो नगर भन्न त मिलिहाल्छ नि भनेको त हुन त हो तर यसले मलाई परीक्षामा पारेको पारिहाल्यो अनि मैले भने त नर्मल कुरा हो त्यसले त्यसरी तपाईँले त कराउँदैमा तपाईँ उपवासको बेलामा परीक्षामा परेको होइन तपाईँ त सही कुरा सिकाउनु भएको त्यो सही कुरा सिकाउँदामा केही पनि हुँदैन अब सैतनले पनि त अब त्यसोके उपवास बस्दै गर्दा के अरे परीक्षा हाल्न खोज्यो तर यसोकी उसलाई लास्टमा हकार्नु त है शैतान निस्केर जा भनेर रिसाउनु भयो शैत छ त्यसको अर्थ के अब नराम्रो थोडी हो त्यही कारणले हामी रिसाउनु मिल्छ तर नराम्रो कुरामा होइन चाहिने कुरामा प्रार्थना गरे होइन प्रार्थना गर बाहिर भाइ बाहिर पढ भन्न मिल्छ भनेको उहाँले होइन यसले मलाई परीक्षामा पारे अनि मैले सोधेँ के किन परीक्षा भने के भन्नु अरू तपाईँहरूको त यसले जहिले उपास गर्नुलाई यो प्रार्थना गर्दिनँ अनि बडवाडाको बडवडा गर्छ मेरो आँडा बसेर म प्रार्थना गर्न लाग्ला मलाई डिस्टर्ब गर्छु अनि प्रार्थना गरेर मान्दिनँ अनि मेरो मुखबाट त नरा नराम्रा शब्द निस्किन्छ अरे क्या लास्टमा त म त दङ परेको पास्टवर के त्यो त हुन्छ नि त नचाहिने फोर फोर कुरा तँ पनि निस्किँदो रहेछ हेर्नु रिसको ताल अनि म परीक्षामा पर्छु अरे कहाँ तपाईँ पास्टवसम्म त्यसरी भयो त्यसरी त कहाँ भयो त नि नराम्रो फोर शब्द त बोल्नु रिसाउनु मिल्यो तर फोर शब्द बोल्नु भएन भनेर भने किनभने पहिलो पत्र तिनको दसले भन्छ यदि कसैले आनन्दको जीवन जिउन चाहन्छ भने सुखमय जीवन जिउन चाहन्छ भने आफ्नो जिब्रो ल र ओठलाई लगाम गर्ने अरे क्या जेपाइते नबोल्ने अरे क्या त्यो अर्थ दाउदले भन्छ नि प्रभु म कतै जेपाइते बोल्छु किन प्रभु मेरो ओठमा एउटा पाले राखिदिनुहोस् अरे क्या उहाँ त जेपाई बोल्नु रहेछ त्यही कारणले उहाँ परिच्या बन्नुभएको रहेछ त्यस्तो हुन्छ मैले भन्न खोजेको हामीले परमेश्वरको दिनु कुरालाई पनि हेर्नुभयो जसरी यसुले सानोतिनो कुरा हेर्नुभयो कृष्णमा जाँदा उहाँ आफै उहाँ कति गाह्रो भएको छ मलाई मर्ने समय आइसक्यो सासले छोड्ला छोड्ला फुत्केला भएको छ हात धुएको छ हातमा किला को्राको चोट कति गाह्रो भएको थियो उहाँलाई हो कि होइन तर पनि उहाँले धर्मशास्त्र पुरा कि बेला विचार गर्दै हुनुहुन्थ्यो यसो हेर्नुभयो ए अझै एउटा बाँकी रहेछ मलाई तिर्खा लाग्यो भन्नुभयो उहाँले भवन पुस्तकमा पुस्तक लेखेँ चाहिँ एक एक कुरालाई उहाँ हेर्नुभयो विचार गर्नुभयो तपाईँ सबै कुरा भयो अनि बल्ल सबै सिद्धि भन्नु त्यही कारणले हामीले पनि आज सबै कुरालाई पुरा गरौँ अनि बल्ल तपाईँको काम उठ्छ तपाईँको चाहिँ बिमारी बल्ल तपाईँलाई छोडेर जान्छ बल्ल तपाईँको समस्याले तपाईँलाई छोडेर जान्छ किनभने तपाईँ फुल परमेश्वरमा समर्पित हुनुहुन्छ मैले हिजो पनि भन्दै थिएँ आफैलाई इन्कार गरेर क्रुस बोकेर प्रभुको पछि हिँड्ने अरे क्या आफैलाई इन्कार गर्ने भनेको बुझ्नुहुन्छ हामी मरतुल्य भइदिने अरे क्या आफैलाई इन्कार गर्ने भनेको अ म मेरो लागि जिउँ न म परमेश्वरको लागि जिउँछु आफूलाई इन्कार गरे मर्यात्रुले भयो अब आफू हामी मऱ्यौँ आफ्नो लागि मऱ्यौँ आफ्नो बारेमा सोच्ने होइन भनेको क्या त्यो तर पनि हामी अझै पनि हामी आफ्नै बारेमा सोच्छौँ यदि तपाईँले आफ्नो बारेमा नसोचिकन परमेश्वरको बारेमा सोच्नुभयो भने के परमेश्वरले तपाईँको बारेमा सोच्नुहुन्न र मजाले सोच्नुहुन्छ नि त तपाईँले आफ्नो बुढाको बारेमा सोचेर बुढालाई केयर गर्नुभयो भने बुढाले पनि तपाईँको बारेमा सोचेर केयर गर्छ नि त बेलुका बुढा आयो भने मेरो बुढा आउनु तपाईँ दिनभरि बिचरा थाक्नु भयो होला भनेर हातखुट्टा यसो अठाइदिने तेल तेलसेल लगाइदिने होइन एउटा कुरो क्या गर्ने खाना पनि मिठो मिठो बनाएर ल बुढालाई के के मनपर्छ भनेर मिठो मिठो खाना बनाएर खुवाउनु भयो भने बुढा कति खुसी हुन्छ राम्रो मिठो बोली बोलिदिनु भयो भने अनि बुढाले के गर्छ त मेरो बुढीले मलाई यस्तो गर्छ बुढीलाई म केही किन्छु उसको मनमा पनि आउँछ उसले पनि सोध्छ अनि भोलिपल्ट तपाईँलाई केही न केही कपडा किनेर ल्याइदिँदा हुन्छ कि कुर्ता सुर्पा ल्याइदिन्छ होइन के भने चाहिँ च्याप चप्पल चप्पल यताउता के चाहिएको छ तपाईँलाई उतै भए अब एक तलाको सुन बनाइदिनु होला होइन कुरो क्या एउटा जे पनि हुनसक्छ नि त तपाईँले सोच्नुभयो भने तपाईँको श्रीमानले तपाईँको बारेमा सोच्नु सोच्नुहुन्छ भने अब परमेश्वरको बारेमा तपाईँले सोच्नुभयो भने परमेश्वरले तपाईँको बारेमा किन सोच्नुहुन्न होला मजाले सोच्नुहुन्छ तर हामी आफैले चाहिँ अब परमेश्वरलाई मौका दिनु अब हामी त बिस सध्यामा जाउँ एकखे अट्ठाइस सध्यामा जाउँ मिति हेर्नुहोस् है त्यहाँ

आत्मिक रूपमा बुझौँ अब यसलाई है एउटा कुरा थी थी के छ भन्दा कुनै पनि कुरा यदि तपाईँको जीवनमा बेस्ट हुनु छ मैले पटक पटक भनिरहन्छु यो कुरा नर्मली थाहा सार्जीहरूलाई तैपनि तपाईँको जीवनमा बेस्ट हुनु छ तपाईँको जीवनमा एकदमै राम्रो हुनु छ तपाईँको जीवनमा एकदमै ठुलो आशिष आउनु छ भने नि नम्बर वानमा अलिकति समस्या चाहिँ आउँछ क्या के आउँछ अरे अलिकति समस्या चाहिँ आउँछ किनभने तपाईँको विश्वासलाई डगमगाउनलाई तपाईँलाई चाहिँ तल खसाल्नलाई तपाईँको चाहिँ विश्वासलाई चाहिँ बर्बाद बनाउनलाई भनेर सैतान नै गर्छ परीक्षा तर जाँच नै परमेश्वर हुनुहुन्छ परमेश्वर हुनुहुन्छ अब यो परीक्षामा यदि यो सफल भयो भने म यसलाई ठुलो आशिष दिने भनेर परमेश्वरले चाहिँ जा। जानी जानी परीक्षा पठाउनुहुन्छ जा, क्या हुन दिनुहुन्छ कि सैतानलाई ल गर ठिक छ गर तैँले परीक्षा भनेर छोडिदिनुहुन्छ अब यहाँनिर हामी हेऱ्यौँ भने अँ पढ्नुहोस् त अगाडि ल हेर्नुहोस् त चिया हेर्न यिनीहरू आएका छन् त्यहाँ पहिलो कुरा के भएको छ अन्त ठुलो भूकम्प गएको छ अरे भूकम्प गएपछि त त्यहाँ त अब के अरे उस्तै पऱ्यो हामी भएको भए त प्रभु इसेकृसको चिया हेर्न जाँदा भूकम्प आयो त्यहीँ माथि त्यहाँ स्वर्गदू ओर्ले गर्दा चम्किलो सेतो त्यो पुरै चमकदार त्यहाँ भएको थियो पक्कै पनि भूकम्प आएको बेला हामी के गर्थ्यौँ पोख पु बोकेर भाग्थ्यौँ ए भाग भाइ भाग भाग यो ढुङ्गा गर्थ्यो हामी माथि पर्ने कि भनेर त्यहाँ माथि सेतो उज्यालो देखेपछि त झन् सातो पुतलो जान्थ्यो मान्छेको त सैत नै आँच क्या भनेर हो कि होइन यदि हामी भएको भए तर यहाँनिर चाहिँ मजा मजे उनी चाहिँ गएको छन् अनि उनीहरू गएको बेला के भन्थ्यो एउटा भूकम्प आयो समस्या आयो कि त्यहाँ अगाडि यदि यिनीहरू चाह्यो त्यहाँबाट भाग्न सक्थे तर यिनीहरू भागेनन् फिर बसे के हुँदो रहेछ भनेर तपाईँको जीवनमा पनि समस्या आएको छ भने तपाईँ अडिन सक्नु पऱ्यो उभिन सक्नु पऱ्यो क्या आइमिन तपाईँ अडिनुहुन्छ उभिनुहुन्छ जीवन बेस्ट नै हुन्छ कि मैले भने नि गए वर्ष दुई हजार उना चैतको महिनामा सेम चैतकै महिनामा हो ठ्याक्क वर्ष सकिने बेला अट्याक भयो ठुलो अट्याक भयो ल कता के हुन्छ कि यहाँनिर तर त्यो हाम्रो उन्नतिको लागि थियो वास्तवमा हामी पछि हटेनौँ अगाडि ए त जब शैतन हेर हाम्रो कति ठुलो उन्नति हुँदैछ भनेको नहन्दै दुई हजार असी त हाम्रो लागि त उन्नतिकै वर्ष भयो क्या हामी त्यही कारण समस्या का आउँछ तर उन्नतिको लागि अब भूकम्प आयो तर मरियम र मरियम चाहिँ के गरेकी छन् त्यहाँ चुपो लाएर अडेर हेरेर बसेको छन् व भनेर भागेन नि त्यहाँबाट मेरो प्रेर समस्या देखेर आ तपाईँ समस्या देखेर भाग्ने होइन तर समस्या देखेर अगाडि बढ्नुपर्छ क्या हामी अब दाउलाई हेर्नुभयो भने गोलियत दिएर भागेनन् अगाडि लड्न गए अगाडि लड तपाईँले क्लियर पढ्नुभयो भने गोलियतले चाहिँ दाउदलाई हान्नको लागि अगाडि बढेको छ अरे दाउद भागेनन् दाउद पनि अगाडि कुदेर गयो भन्छ कि बचनले आइमिन कुदेर गयो अरे अगाडि बढ्यो अरे भन्न खोजेको समस्या देखेर डराउने होइन तर अगाडि बढ्ने काम गर्नुपर्छ अँ अगाडि बढ्नुहोस् त अनि भूकम्प गयो ल हेर्नुहोस् त जब त्यो भूकम्प तपाईँको जीवनमा आउँछ नि मैले भन्न खोजेको जब तपाईँको जीवनमा जीवन समस्या आउँछ नि यो ठुलो ढुङ्गा यसलाई हटाउन गाह्रो थियो मेरो प्रियहरू तर त्यो ढुङ्गालाई ईश्वरको दूत ल्याएर हटाइदिए क्या आइमेन तपाईँको जीवनमा जब परमेश्वर एन्ट्री गर्नुहुन्छ काम गर्नको लागि तब त्यहाँ समस्याले घेर्छ हल्लिन्छ त्यो ठाउँ तपाईँले हेर्नु भने प्रायः जसो प्रेम चार देख्दै थिएँ नि तपाईँ पढ्नु जब उनीहरू सबै मिलेर प्रार्थना गर्छन् त्यो ठाउँमा कम्प जान्छ भन्छ क्या पवित्र हातमा ओलिनु भयो उनीहरूमाथि भन्न खोजेको जब परमेश्वर आउनु हुँदो रहेछ तब त्यहाँ केही हुँदो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो क्या अब आमेन अब योशेको जीवनमा हेर्नु न जब परमेश्वरले यो जीवनमा एन्ट्री गर्नुभयो कति ठुलो समस्या आयो आयो कि आएन आयो नि त समस्या आउनुको अर्थ के रहेछ त परमेश्वर आउनुभयो भन्ने अर्थ रहेछ क्या आमेन त्यो कारण समस्या आयो भने हामी डराउनु पर्दैन समस्या आयो भने अब परमेश्वर आउनु भयो ल अब केही हुन्छ भनेर खुसी मनाउनु पर्छ मेरो प्रियहरू अनि बल्ल पर्मेश्वरले काम गर्नुहुन्छ हेर्नुहोस् यहाँनिर भूकम्प आयो अब त्यहाँ मरियम यिनीहरू डराएर भाग्य भए त्यहाँ थोरै यिनीहरूले चाहिँ स्वर्गदूतलाई देख्न पाउँथे पाउँथे र पाउँदैनन् तर यहाँनिर चाहिँ ढुङ्गा जब mm जब -hmm स्वर्गदूत आए तब जुन त्यो ठुलो ढुङ्गा थियो त्यो ठुलो ढुङ्गालाई हटाए अनि त्यसै माथि बसेर क्या आज जब तपाईँको जीवनमा ठुलो समस्या आउँछ तपाईँले बुझ्नुहोस् परमेश्वर आउनुभयो जुन धुलो मेरो समस्या थियो त्यसलाई हटाएर अब त फेरि त्यहाँ जाने होइन भनेर चाहिँ त्यसलाई दबाएर त्यही माथि बस्नुभएको छ भनेर बस्नु पऱ्यो जस्तै एउटा बाटो भयो मानिलिनुहोस् है एउटा बाटो अनि यो एउटा ढुङ्गो भयो बुझ्नुभयो यो बाटो यो मेरो झोला के भयो ढुङ्गो भयो ध्यान दिनुहोस् है अब यो बाटो यो ढुङ्गो बाटो त यताबाट जानु पऱ्यो यसरी अरू आउनु पऱ्यो यहाँ ढुङ्गो छ कसरी जाने यहाँ यहाँ त आउनु पऱ्यो नि त आउनुलाई छैन अनि परमेश्वर जब आउनुहुन्छ यो ढुङ्गो चाहिँ यसरी हट्छ यहाँ जान्छ अनि परमेश्वर यहाँ भित्र छिर्नुहुन्छ त हाम्रो आशिष अब आयो नि त होइन तर आउनु ठुलो कुरो मात्रै होइन फेरि ढुङ्गा यसरी पनि आउन सक्छ नि त हो क्या होइन आउँछ क्या आउनु ढुङ्गा यसरी आउन पनि सक्छ यो ढुङ्गो यता यसरी नआओस् भनेर परमेश्वर यहाँ आएर बसिदिनु भयो क्या स्वर्गदूत त्यहाँ ढुङ्गामाथि बसेका छन् क्या परमेश्वर यहाँ माथि बसिदिनु भयो अब यहाँ बसदिएपछि ढुङ्गा यता चाहेर पनि आउनु सक्दैन क्या बाटो खुल्यो क्या आमेन मैले भन्न खोजेको थियो त्यो कारणले परमेश्वरले तपाईँको जीवनमा यसरी काम गर्नुहुन्छ अब यहाँ हामी हेऱ्यौँ भने यसपछि चाहिँ जब स्वर्गदीलाई भेट्छन् तब उनीहरूले भन्छन् येसु क्रिस चाहिँ बौरी उठिसक्नु भएको छ परमेश्वर चाहिँ तिम्रो जीवनमा आज तपाईँको जीवनमा येसु क्रिस बौरी उठेर आउन खोज्दै हुनुहुन्छ भने तपाईँले अब द्वारहरू खोल्नु पऱ्यो लागि प्रभु हुन्छ म ढोको खोल्छु किनभने प्रभुले भन्नुभयो म ढोको ढकढकाएको छु बाहिर बसेर हेरा जसले खोल्छ म भित्र उसको भित्रमा जानेछु प्रवेश गर्नेछु भन्नुहुन्छ क्या प्रकाश दिनको बिसमा त्यही कारणले अब प्रभु ढोकामा बसेर ठक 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 हान्दै हुनुहुन्छ आज किनभने बौडी उठ्नुभएको छ बौडी उठ्नुको कारण तपाईँलाई जीवन दिनलाई हो तपाईँको जीवनलाई बचाउनलाई हो तपाईँ परमेश्वरसँग एक भएर तपाईँ पनि स्वर्ग जानको लागि हो अब यो संसारिक कुरातिर बढी ध्यान दिएर संसारको कुरामा अल्झेर मेरो प्रियहरू तपाईँहरू स्वर्ग जानको लागि बाटो आफ्नै बन्द नगर्नुहोस् ढोका आफैले नलाउनुहोस् नुहको भालामा के भयो थाहा तपाईँहरूलाई ए एक सौ बिस वर्षसम्म प्रचार गरेका छन् ल तिमीहरूले पछाताप गरेर हेरौ मैले ढुङ्गा बनाउँदैछु यो ढुङ्गामा परमेश्वरले चाहिँ जलप्रलाय आउँछ भन्नुभएको छ पानी पर्छ जलप्रलय हुन्छ तिमीहरू मर्चौ हेरौ पश्चोताप गरौँ बेलामा आ भन्दा भन्दा ए यो बौला यो बौला यो बौला भनेर सबले बौला भन्न थाले नुहालाई क्या पश्चाताप गर्ने मौका थियो भनेका भनै थिए र पनि कसैले पश्चताप गरेन जब नुहाले जात बनाइसके अनि त्यसपछि जब जलप्रलाई पठाउनु भयो सब आफ्नो घरतिर थुन्किए थन्किए था, अनि परम के गर्नु भन्दा आफै परमेश्वरले नुहाहरू जनावर सबै भित्र चिरिसके पछाडि बाहिरबाट ताला लगाइदिनु भयो क्या आरा मान्छेले ढगडा गएन ए न होइन क्या ढोका खोल्ला भने पनि खोले होइनन् क्या ए हजुर हामीलाई माफ गरिदिनुहोस् तपाईँलाई बौला भने हामीले तपाईँ बौला होइन तपाईँ सध्ये हुनुहुँदो रहेछ हामी <sugos> रहेछ <-tun> बौला ल खोल्नुहोस् ढोका भन्दा पनि खोलेन कति पश्चाताप गरे कति रोए कति कराए र पनि त्यहाँनिर चाहिँ उनीहरूको लागि ढोका खोलिएन मेरो प्रियहरू गयो मौका त मौका आज तपाईँहरूबाट नजाओस् याकुबको दाइ यसालाई चिन्नुहुन्छ नि तपाईँहरूले होइन उसले जब आफ्नो त्यो आफू जेठो तर आफ्नो जेठो भएको त्यो पदलाई जब याकुबसँग बेच्यो नि उसले फर्केर पाएन त्यो कुरा रोएर उसले पश्चताप गर्दा पनि पाएन क्या त्यो कुरालाई भनेपछि आज तपाईँसँग मौका छ इसुक्रिस्ट तपाईँको लागि बौरी उठ्नुभएको छ यो तपाईँको लागि मौका हो एउटा आज उहाँ जिउँदो हुनुहुन्छ उहाँ भलो हुनुहुन्छ उहाँ दयालु हुनुहुन्छ उहाँको दया र उहाँको प्रेमलाई बुझेर तपाईँ अगाडि बढ्नुहोस् परमेश्वरले काम गर्नुहुन्छ समस्या आयो भने म डराउनु पर्दैन त्यो त परमेश्वर आउनुभएको भने बुझ्नुपर्छ समस्या आयो त परमेश्वर आउँछ जीवनमा आउनुभएको रहेछ मजाले हाँदिनुपर्छ क्या छैन त पागल हुन्छ एकछिन त कटाउ हेरे कटाउँ त कपाल के भएछ यसलाई त यत्रो ठुलो समस्या पका बौला चाहिँ क्या हुन्छ अनि त्यो बौलाउनु होइन शैतन बौलाको वास्तवमा किनभने त्यसले हाम्रो जीवनमा समस्या पठायो अब हेर्नु अयुलाई कति ठुलो समस्या पठायो पढाए पठाएन तर त पठाउनु भनेको अर्थ के रहेछ त पम्सी आउनु रहेछ कि वास्तवमा कति ठुलो काम भएपछि बाब्रे बाब्रे अघिको जीवनमा हो कि होइन सेम तपाईँको जीवनमा पम्सीले काम गर्छ धन्यवाद मेरो प्रियो भिडियो अन्तिमसम्म हेर्नुभयो तपाईँ हाम्रो स्क्रिनमा हेर्न सक्छ यो आउने नम्बर वाट्सएप नम्बर यसमा सम्पर्क गरेर तपाईँले आफ्नो दसवश्व भेटी अथवा आफ्नो भेटीहरू जे पनि छ पठाउन सक्नुहुन्छ अनि पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ त्यही कारण तपाईँ भवनको लागि पनि सहायता गर्न सक्नुहुन्छ यदि कति सहायता गर्ने इच्छा छ भने यसमा डाइरेक्ट फोन गर्दा पनि हुन्छ अथवा वाट्सएप नम्बरमा तपाईँले हामीलाई कन्ट्याक्ट गरेर सम्पर्क पनि गर्न सक्नुहुन्छ तपाईँको जे पनि छ प्रार्थना विश्वास पढाउनु सक्नुहुन्छ हामी तपाईँलाई प्रार्थना गर्ने गर्नेछौँ पोखरामा हाम्रो चर्च छ तपाईँ आउने इच्छा छ अनि फोन गरेर बुझ्नु होला शनिबार बिहान दस बजीदेखि सुरु हुन्छ सँगै सबैजना आउनु ल तपाईँलाई धेरै आश दिउन् जय बसी